नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपति भन्दा राजा ठिक भन्ने प्रचण्डको अभिव्यक्तिको सर्वत्र निन्दा। 30 वर्ष यताका आन्दोलन समीक्षाको घडीमा उपलब्धि रक्षाको चिन्ता। प्रतिनिधि सभा विघटन मुद्दामा 36 जनाको बहसपछि निवेदक पक्षको समय सकियो। आजदेखि सरकारी पक्षबाट बहस सुरु गरिने। ओलीसँग मिल्न नसक्ने एमाले नेता नेपालको भनाइले पार्टी एकताको प्रयासमा ब्रेक। नेपाल पक्षले एकता नै नचाहेको टिप्पणी। 10 गजामा बनाइएका संरचना हटाउनको सट्टा नेपाललाई थप असर पुग्ने गरी संरचना निर्माण गरिँदै भारतको बलमिचाइले नेपाली बस्ती डुबानको चपेटामा। काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा थप्ने तयारी। कोरोना संक्रमण दर घटे पनि जोखिम कायमी रहेकाले पूर्ण रूपमा निषेधाज्ञा हटाउन नसकिने प्रज्यहरूको भनाइ। सामाजिक दूरीको नियम तोडेपछि बेलायतका स्वास्थ्य मन्त्रीद्वारा राजीनामा। मन्त्रीको राजीनामाले आफू दुखी भएको प्रधानमन्त्री बोरिस जोन्सनको प्रतिक्रिया। र बेल्जियम 16औं संस्करणको युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। बेल्जियमसँग साबिक विजेता पोर्चुगल 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। राणा शासनदेखि राजतन्त्र हुँदै प्रजातन्त्र र गणतन्त्रसम्म आइपुग्दा नेपालमा राजनीतिक स्थिरता देखिन सकेको छैन। विगतमा जस्तो विकासका संरचना पनि निर्माण भएका छैनन्। नेताहरू आफू कुन राजनीतिक सिद्धान्तको आडमा राजनीति गर्दैछु भन्नेमा नै अलमल छन्। उनीहरूको बोली र व्यवहारको ठेगान छैन। हिजो जुन व्यवस्थाका विरुद्ध लडे नेताहरू आज त्यही व्यवस्थाको गुणगान गाउन थालेका छन्। नेपालले एक पुस्तामै 3 तन्त्र अर्थात् राणातन्त्र, प्रजातन्त्र र गणतन्त्रको अभ्यास गरिसक्यो। त्यही अनुसार व्यवस्था र संविधान पनि परिवर्तन भए। थुप्रै परिवर्तन र परीक्षण गर्दै 70 को दशकमा पुग्दा समेत न परिवर्तनले स्थायित्व पाउन सक्यो, न बनेका संविधानहरू विवाद मुक्त रहन सके, न देशको अवस्था सुध्रियो। बरु राजनीतिक द्वन्द्व झन बढ्दै गयो। विदेशीको चलखेलको सीमा रहेन। आन्तरिक निराशा आकाशियो। देश झन झन गरिब हुँदै गयो। अहिले त नेताहरू भन्न थालेका छन् कि हामीले राणा शासन र प्रजातन्त्रमा जस्तो विकासका संरचना पनि तयार गर्न सकेनौं भनेर। आखिर यस्तो अवस्था किन आयो त? संसारका विकसित मुलुकहरूलाई हेर्ने हो भने त्यो देशको विकासको खाका आफ्नै मौलिक वातावरणसँग सम्बन्ध भएको देखिन्छ। व्यवस्था भन्दा पनि पात्र र प्रवृत्तिका कारण देश विकसित भएको पाइन्छ। अलग अलग मुलुक अलग अलग व्यवस्था र पात्रहरूबाट विकासका खाका कोरिएका छन्। तर हाम्रो देशमा राजनीति गर्नेहरूले आदर्श काम श्रेय लिनका निमित्त चयन गरेका पात्रहरू एउटा पनि मौलिक हुन सकेनन्। साम्यवाद, समाजवाद, जनवाद जे भने पनि त्यसका आदर्श पात्रहरू मूलतः विदेशी नै रहे। पार्टीको आन्तरिक अधिवेशनमा समेत भाइचाराको नाममा ती आदर्श व्यक्तिका वक्ताहरूको चयनलाई गर्वको रूपमा स्वीकार्ने प्रथा नै बन्यो। आफ्नो सबै राम्रो, अर्काको सबै नराम्रो मान्ने स्वतन्त्र देशका रैती नेताहरूको बाहुल्यताको सीमा रहेन। यदि केही नेताले विदेशी सिद्धान्तलाई मौलिकता दिन खोज्यो भने त्यसलाई सुधारवादी, गद्दार भन्न थालियो। यस प्रकार देशभित्र मौलिक राजनीतिको अभ्यास हुनै पाएन। आयातित फिलोसफीकै कारण नेपालमा आन्तरिक राजनीतिले सिद्धान्तको रूप लिन सकेन। हुन त मदन भण्डारीको बहुदलीय जनवाद भित्र केही मौलिकता भए पनि त्यो पनि कम्युनिस्ट राजनीति भित्रको आदर्शमै केन्द्रित भएकाले नेपालका लागि आदर्श राजनीति बन्न सकेन। अर्को ठूलो कारण नेपालको राजनीतिलाई घोषित रूपमै अस्थिर बनाउने प्रवृत्ति संस्थागत रूपमै अघि बढ्यो। 30 वर्षको पञ्चायतलाई विदा गरेर पुनर्स्थापित भनिएको प्रजातन्त्र सुरुदेखि नै भण्डाफोरको राजनीतिमा रुमलिन पुग्यो। प्रचण्डको नेतृत्वमा रहेको भूमिगत कम्युनिस्ट पार्टीको वैधानिक मोर्चा अर्थात् संयुक्त जनमोर्चा नेपालले पहिलो संसदीय चुनावमा 9 सिट जितेर सुरु गरेको संसद भण्डाफोरको राजनीतिले सुरुदेखि नै सत्तालाई अप्ठ्यारो बनाइरह्यो। त्यसपछि सुरु भएको व्यक्ति हत्या र हिंसाको वातावरणले देश थला पर्यो। 17,000 नागरिकको त्रासदीपूर्ण हत्याको उद्देश्य राजतन्त्रको अन्त्य भन्ने थियो। अहिले आएर त्यही राजतन्त्रमा सान देख्ने त्यस पार्टीका महारथीको प्रलापले
17,000 नागरिकको शहादतको मूल्य कसरी चुकाउला? त्यो भविष्यलाई नै छोड्नु बेस हुनेछ। यस्तो देखावटी राजनीति गर्ने दुई पात्र प्रचण्ड र बाबुराम भट्टराईकै कारण आज देश विभाजित छ। जाति जनजातिको कथाले साम्प्रदायिक लडाईँको खाडल खनिएको छ। यिनको राजनीति टिकाइदिनका लागि अझै देशले कति निरर्थक बलिदान दिनुपर्ने हो थाहा छैन। प्रचण्ड पथ वा प्रवृत्ति के कारणले हो यो देशमा झण्डै 30 वर्षदेखि प्रचण्ड राजनीतिको दायाँ बायाँ वा केन्द्रमा स्थापित छन्। झण्डै 10 वर्ष उनैले थला पारेको राजनीतिको विकसित परिस्थितिसँगै प्रचण्ड नै देशका हर्ताकर्ता रहे। सत्ता गिराउने र बनाउने प्रमुख शिल्पकारको रूपमा प्रचण्ड नै रहे। एउटै पार्टीका 3 जनालाई प्रधानमन्त्री बनाउन सकेकोमा प्रचण्डलाई ठूलो गर्व पनि छ। तर प्रचण्डले बनाएको सरकार टिक्न नसकेकोमा भने पछुतो होला कि नहोला? आज सबैले आत्मसमीक्षा गर्ने हो भने प्रचण्डको अस्थिर राजनीति नै कहीं देशको अस्थिरताको कारण बनेको त छैन सोच्ने बेला भएको छ। आज सबै पार्टीहरू विभाजित छन्। देशमा माओवादी पार्टीको चर्चा छैन। प्रचण्डको अगुवाईमा 2वटा पार्टीहरू विभाजित छन्। राजनीतिक अभिष्ट पूरा गरी सत्तामा जानका निमित्त गरिएको हत्कण्ठाले देशले राजनीति नै गुमाउँदैछ। संसद छैन। आज सबै नेताहरू अदालतबाट न्यायको अपेक्षा भन्दा पनि दयाको याचना गरिरहेका छन्। यत्रो त्याग र सङ्घर्षले आर्जेको इतिहास अदालतभित्र कैद छ। जित हार जसको भए पनि राजनीतिले भने अवश्य हार्नेछ। अर्काको अनिष्टको लागि खनेको खाल्टोले खन्नेलाई मात्र माया गर्दैन। भस्मासुरको कथा याद गर्नु सबैका लागि उत्तम हुन्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा रिट निवेदक पक्षको बहस सकिएको छ। असार 9 गतेदेखि सुरु भएको रिट निवेदक शेरबहादुर देउवा सहित 146 सांसदको तर्फको बहस आइतबार सकिएको हो। 4 दिनको बहसमा 36 जना कानुन व्यवसायीले बहस गरेका थिए। रिट निवेदक पक्षले पाएको 15 घण्टा मध्ये 12 घण्टा सकिएको छ। 3 घण्टा समय भने रिट निवेदकको विपक्षीले बहस गरेपछि जवाफ बहसका लागि छुट्याइएको छ। त्यस्तै एमिकस क्युरीका लागि 2 घण्टा समय तोकिएको छ। विघटन सम्बन्धी मुद्दामा रिट निवेदकका तर्फबाट प्रतिनिधि सभा पुनर्स्थापना गरेर मात्रै नपुग्ने भन्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिको आदेश हुनुपर्ने माग छ। देउवाले बहुमत सांसदको हस्ताक्षर सहित राष्ट्रपति समक्ष दाबी गरेकाले उहाँलाई प्रधानमन्त्री नियुक्तिको आदेश हुनुपर्ने कानुन व्यवसायीहरूले बताएका छन्। आजदेखि सरकारी पक्षको सुरु हुँदैछ। नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी ओलीसँग मिल्न नसक्ने अभिव्यक्ति दिएसँगै पार्टी एकताका लागि प्रयास गरिरहेका नेताहरूलाई राजनीतिक झड्का लागेको छ। बार्गेनिङको रसाकसीको खेलमा डुबेको एमाले र प्रधानमन्त्री ओलीका लागि नेता नेपालको सो अभिव्यक्ति नयाँ चुनौतीको रूपमा देखिएको छ। यससँगै एमाले असन्तुष्ट पक्ष पार्टीमा मिल्नै नचाहेको हो भन्ने कि वारकी पारको निर्णय लिनुपर्नेमा बहस सुरु भएको छ। नेकपा एमाले एकताका लागि प्रयासरत रहेको बेला एमाले नेता माधव कुमार नेपाललाई उनकै समूहका नेताहरूले मेलमिलापका लागि दबाब दिइरहेका छन्। कांग्रेस सभापति देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई माधव नेपालको मन ओलीतिर फर्किहाल्छ कि भनेर सकस परेको छ। यस्तो अवस्थामा विपक्षी गठबन्धनले आयोजना गरेको पत्रकार सम्मेलनमा माधव नेपालले पार्टीको तर्फबाट आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको तर आफूले विपक्षी गठबन्धन नछोड्ने बताएसँगै एमालेको एकता गम्भीर मोडमा पुगेको अनुमान लगाइदैछ। राजनीतिमा स्थायी शत्रु र मित्र कोही हुँदैन भनिन्छ, तर ओली नेपालको सम्बन्धमा यो भनाइले तत्काल मेल खाने अवस्था छैन। एमाले भित्र मौलाएको स्वार्थको राजनीतिले गम्भीर रूप देखाउँदैछ। त्यसैले एमालेको राजनीति व्यक्तिगत स्वार्थबाट निर्देशित छ भन्दा फरक पर्दैन। त्यही स्वार्थ पार्टीको हितमा भइदिएको भए नेकपा एमालेको राजनीति यसरी ओह्रालो लाग्दैनथ्यो। पछिल्लो निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको एमालेले पछाडि फर्केर हेर्नुपर्ने अवस्था आउँदैन थियो। सरकार गठन भएको 2 वर्ष नहुँदै तत्कालीन नेकपा भित्रैबाट प्रधानमन्त्रीलाई विस्थापित गराउने कसरत सुरु भयो। सायद संविधानमा 2 वर्षको प्रावधान हुँदैनथ्यो भने सरकार गठनदेखि नै यो खेल सुरु हुने पक्का थियो।
व्यक्तिगत गुटगत र दलगतमा राजनीतिको स्थायी स्वार्थका कारण एमालेको राजनीतिले जनतालाई हँसाइरहेको छ। राजनीति देश र जनताका लागि नभएर पद, पावर र पैसाका लागि हो भन्ने कुरा एमालेका नेताहरूले देखाइरहेका छन्। पछिल्लो समय नेकपा एमाले पार्टीको अन्तर्विरोध भन्दा पनि गुटगत तथा व्यक्तिगत स्वार्थ र टक्रावको बीचमा फसेको छ। फुटको डिलमा पुगेको एमालेका नेता माधव कुमार नेपालले मलाई प्रधानमन्त्री बन्न अफर आयो तर शेरबहादुर देउबा र प्रचण्डलाई धोका दिन सक्दिन भनिरहेका छन्। उनले एमालेलाई र स्वयं आफूलाई धोका हुन सक्ने कुरा बिर्सेको जस्तो देखिन्छ। त्यसैले होला नेता नेपालले कांग्रेस र माओवादी केन्द्रलाई आफ्नै पार्टी, देउबा र प्रचण्डलाई आफ्नो नेता माने जस्तो देखिएको छ। यसका लागि विभिन्न शक्ति केन्द्रहरूले नेता नेपाललाई उचालिरहेका छन्। अहिलेको अवस्थामा कुनै पनि हालतमा केपी ओलीसँग मिल्न नसक्ने अभिव्यक्ति दिएका एमाले नेता नेपालले पार्टीमा नबस्ने मन बनाएको अनुमान सजिलै लगाउन सकिन्छ। तर सत्तारूढ पार्टी यसरी चल्दा ओलीलाई मात्र अप्ठ्यारो पर्छ वा सिङ्गो एमाले असफल हुन्छ। सिङ्गो एमाले र एमालेका नेताहरूले गम्भीर रूपमा मनन गर्ने बेला भए जस्तो छ। नवौं महाधिवेशन लगत्तै एमाले नेताहरूले व्यक्तिगत फाइदाका लागि पार्टीभित्र बार्गेनिङ सुरु गरेका थिए। त्यहीबाट सुरु भएको एमालेको घर झगडामा अहिले माधव नेपाल लगायतका केही नेताहरू ओलीसँग मिल्नु हुँदैन भन्ने मनस्थितिमा पुगेको विश्लेषण भइरहेको छ। यदि नेकपा एमाले मिल्नै नसक्ने अवस्थामा पुगेको हो भने, एमालेमा फर्कन गाह्रो भएको हो भने समय खेर फाल्नु उचित होइन। सत्तारूढ पार्टी भित्रको झगडाको असर सिङ्गो मुलुकमा परेको छ। पार्टी बचाउने नाममा नेताहरू लम्पसार पर्ने हो भने यसको नजिर भविष्यका लागि घातक हुनेछ। पार्टीभित्र अनुशासन कायम भएन भने संगठन केवल नामको मात्र संगठन हुनेछ। त्यसैले मिल्न चाहने नेता कार्यकर्ताहरूले आम्ने सामने हाकाहाकी आफ्ना माग राख्ने, शंका लागे सञ्चार माध्यमहरूको सामुन्ने वार्ता गर्ने, नेतृत्वले मिल्ने र सक्ने जति लचकता अपनाउन जरुरी छ। तर विपक्षी गठबन्धनमा गएर पार्टी नेतृत्वसँग मिल्न नसक्ने अभिव्यक्ति दिने तर पार्टी परित्याग नगर्ने कुराको औषधि केही हुन सक्दैन। अहिले असन्तुष्ट पक्षका हरेक शर्त माने भोलि एमाले भित्र राजनीति भन्दा बार्गेनिङ हाबी हुनेछ। नेकपा एमाले भित्रको विवादकै कारण एमाले तथा पार्टी अध्यक्ष केपी शर्मा ओली सरकारमा रहने वातावरण रहँदैन भने एमालेले अब प्रतिपक्षमा बस्न तयार हुनुपर्छ। तर देश र पार्टीलाई बन्धक बनाउन मिल्दैन। पछिल्ला 30 वर्षमा 26 वटा सरकार बनाएर बाडीचुडी राष्ट्रिय ढुकुटी रित्याएका नेताहरूलाई स्थायी सरकार हुँदा सरकारमा जान नपाएको झोक चलेको छ। त्यही झोकमा सत्ता पक्ष र विपक्ष मिली बनाएको गठबन्धनले देशलाई निकास दिन सक्ने अवस्था रहँदैन। यस्तो झन्झट निम्त्याएका एमाले नेताहरूलाई काखी च्यापेर नेतृत्वले हरेक शर्त मान्नुको अर्थ रहँदैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमाले एकता प्रयासमा लागेका एमालेका केही नेताले चाँडै नै पार्टी एकजुट हुने दाबी गरे पनि पछिल्ला संवादहरू सकारात्मक दिशामा छैनन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको पछिल्ला आरोप प्रत्यारोपले पार्टी एक नरहने संकेत देखिन्छ। तर दोस्रो पुस्ताका नेताहरू भने पार्टी एकताका लागि भन्दै कसरत जारी राखेका छन्। यति बेला नेकपा एमाले भित्र प्रधानमन्त्री केपी शर्मा ओली मात्रै अप्ठ्यारो परिस्थितिमा छैनन्, स्वयं एमाले पार्टी नै सङ्कट अवस्थामा छ। फुटेको एमालेलाई लिएर पुनस्थापित संसदमा भूमिका गर्दा होस् वा ताजा जनादेशमा जाँदा ओली र नेपाल पक्षका लागि सहज परिस्थिति भने पक्कै देखिँदैन। अध्यक्ष ओली र नेपाल बीच गत वैशाख अन्त्यमा भएको सहमति अनुसार बनेको दुवैतर्फका नेता सम्मिलित 10 सदस्यीय कार्यदल निष्क्रिय भएपछि अनौपचारिक रूपमा दुवैतर्फका नेताहरू बीच एकताबारे निरन्तर जसो वार्ता र छलफल हुँदै आएका थिए। तर सहमतिका लागि वातावरण बनाउन भन्दै गरिएका वार्ता र छलफलबाट कुनै निष्कर्ष भने आएन। प्रधानमन्त्रीले 2075 जेठ 2 मा फर्कन नमानेका कारण पार्टी फुटेको अवस्थामा आइपुगेको नेता जयकुमार राईको भनाइ छ। पार्टीको मिलन बिन्दु 75 जेठ 2 गतेको अवस्थामा सबै संरचना, पार्टीको संरचना केन्द्रदेखि तल वार्ड तहसम्मको चाहिँ संरचना, सबै जनवर्गीय संगठनको संरचना को बिन्दुमा पुगिसकेपछि अहिले चाहिँ कुनै पक्षसँग कुनै पार्टीसँग बैठक बसेको अनि आफ्नै पार्टी भित्रको चाहिँ कुरा प्रतिपक्ष जस्तो चाहिँ आफ्नो कुराहरू राखिरहेको कुरा भन्ने कुरा चाहिँ त्यहाँमा अन्त हुन्छ।
अहिले सर्वोच्च अदालतमा संसद विघटन विरुद्ध मुद्दा सुनवाईकै क्रममा छ। संवैधानिक इजलासको विवाद र न्यायाधीशको तानातानमा पनि राजनीतिक सेटिङ र हारजितको विश्लेषण गरिएको छ। संवैधानिक इजलासको विवाद र एमालेको ओली नेपाल पक्ष एक नहुने देखिन्छ। ओलीमाथि अदालतले एकमाथि अर्को धक्का दिँदै आएको छ नै। आफ्नै समूहबाट पनि ओलीलाई दबाव बढ्न थालेको छ। तर ओली पक्ष पनि अब माधव पक्षलाई पार्टीभित्र धेरै फर्केर नबस्ने मनस्थितिमा पुगेको छ। माधव कुमार नेपाल सहित बसेको केन्द्रीय कमिटीको स्थायी समितिको बैठकले गरेको सर्वसम्मत निर्णयको आधारमा तयार भएको पार्टीको संरचनाको बैठक बोलाएर आफूले हस्ताक्षर गरेको, आफूले छानेका केन्द्रीय कमिटीका सदस्यहरू आफैले छानेको एकचोटि पार्टीको वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीलाई म भन्न चाहन्छु कि उहाँले गरेको सर्वसम्मत केन्द्रीय कमिटीको छनौटको जो निर्णय हो त्यसलाई नै टेकेर उहाँलाई आउनुहोस् भनेर भनेको। अब हामीले त्यो वातावरण पार्टी केन्द्रीय कमिटीको तर्फबाट हामी तयार गरिदिन्छौँ। आउनुहुन्छ कि आउनुहुन्न त्यो भविष्यले बताउँछ। अहिलेको अवस्थामा एमाले भित्र दोस्रो पुस्ताका नेताहरू एकता बचाउने प्रयासमा रहेको देखिन्छ। कुनै पनि राजनीतिक दल विभाजन हुनु मुलुकको हितको लागि पक्कै पनि राम्रो हुँदैन। त्यसैले सत्तारूढ एमाले विवाद जति लामो हुँदै जान्छ त्यति नै देशको राजनीति अन्यल र अस्तव्यस्तता जाने देखिन्छ। पहिलो र दोस्रो पुस्ताका नेताले विवाद समाधानको लागि निर्णायक पहल गर्नुपर्ने आजको आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेपाली काङ्ग्रेसले पूर्व निर्धारित समयभित्रै केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी क्रियाशील सदस्यता वितरणलाई टुङ्गो लगाउने भएको छ। पार्टीभित्रको आन्तरिक समायोजन लगायत विभिन्न कारणले रोकिएको क्रियाशील सदस्यता वितरण कार्य सबै जिल्लामा सुरु भइसकेकाले समयमै टुङ्गो लगाएर वडादेखि केन्द्रसम्मको सबै अधिवेशन समयभित्रै सम्पन्न गरिने नेता रमेश लेखकले जानकारी दिनुभयो। आइतबार बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरू सम्मिलित बैठक कार्यतालिका अनुसार पार्टीको महाधिवेशनलाई सम्पन्न गर्ने विषयमा केन्द्रित भएर छलफल अघि बढेको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका प्रकाशित भइसकेको छ। त्यही कार्यतालिका अनुसार महाधिवेशनलाई सम्पन्न गर्ने विषयमा नै केन्द्रित भएर छलफल भइराखेको छ र त्यसमध्येको अहिले सबैभन्दा महत्त्वपूर्ण विषय अथवा पार्टीको वडादेखि केन्द्रसम्मका सबै अधिवेशनहरू सम्पन्न गर्नका लागि पूर्व तयारी अथवा पूर्व शर्तका रूपमा रहेको क्रियाशील सदस्यताको छानबिन, व्यवस्थापन र त्यसको अन्तिम सूची तयार गर्ने काम हो र त्यसै काममा सबैभन्दा ज्यादा केन्द्रित भएर छलफल भएको छ। नेता लेखकका अनुसार 2 जिल्ला बाहेकका जिल्लाबाट विभिन्न किसिमका उजुरी तथा गुनासोहरू आएको र ती गुनासा तथा उजुरीलाई छलफल गर्दै टुङ्ग्याउन लागिएको बताउनुभयो। क्रियाशील सदस्यहरू नै मतदाता पनि भएकाले महाधिवेशनको पूर्व सन्ध्यामा क्रियाशील सदस्यताको विषय टुङ्गो लगाउने कार्य जटिल भएको नेता लेखकको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। सीमावर्ती क्षेत्रमा बनाइएका अनाधिकृत भौतिक संरचना हटाउनुको सट्टा भारतले नेपाली भूमिलाई थप असर पुग्ने गरी निर्माण जारी राखेको छ। दीर्घकालीन असर पार्ने पर्खाल, सडक, बाँध, तटबन्ध निर्माणका काम भारतले बलमिच्याईपूर्वक अघि बढाइरहेको हो। 10 गजा आसपास बाँध, तटबन्ध निर्माण जारी राख्दा नेपाली बस्ती तथा खेती डुबानमा छन्। सीमा सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार नदी, खोला तथा प्राकृतिक रूपमा सृजित पानीको बहावलाई कुनै पनि हालतमा रोक्न पाइँदैन। नदी खोलाको तटीय क्षेत्रबाट दुवैतर्फ कम्तीमा 8-8 किलोमिटर क्षेत्रमा बहावलाई रोकिने संरचना बनाउनै पाइँदैन। सन्धिमा नेपाल र भारत दुवैले हस्ताक्षर गरेका छन्। संयुक्त राष्ट्र सङ्घको कन्भेन्सन अन द ल अफ द नन नेभिगेसनल युजर्स अफ इन्टरनेसनल वाटर कोर्सेस 1997 को धारा 7 मा एक मुलुकले अर्को मुलुकलाई हानि नोक्सानी पुग्ने गरी संरचना बनाउन नपाइने उल्लेख छ। इन्टरनेसनल बाउन्ड्री वाटर ट्रिटी एक्ट 1990 अनुसार पनि सिमानाको अर्कोतर्फ पानीको सतह बढ्ने गरी सीमाको एकातर्फ बाँध वा संरचना बनाउन पाइँदैन।
तर नेपालसँगको सिमाना जोडिएको अधिकांश स्थानमा भारतले यी सन्धिहरू मिच्दै एकतर्फी बाँध, सडक लगायतका संरचना बनाइरहेका छन्। भारतीयले एकपक्षीय रूपमा बनाएको बाँधका कारण नेपालको धेरै बस्ती तथा जग्गा डुबानमा परेको छ। यस्तै डुबानको चपेटामा छ कपिलवस्तुको सीमावर्ती क्षेत्र पनि। भारतीयले 14वटा फाटक लगाएर बाँध थुनेको छ। बाँधको पानीले भारतमा लोभलाग्दो तवरले धान रोपाई भइरहेको छ, तर नेपाली भूभाग डुबानमा पर्दै आएको छ। अगर से हम लोग भगवानपुर, रंगपुर, कैसहिया, लहरौली सब ताल हो गए। बहुत दुखी है, बाल बच्चे खाए बिना मरत है। जितनी भर्ती लाख उतना सब नुकसान हो गए। अब ये सरकार करेंगे। भारतले बाँधेको बाँधका कारण नेपाल पट्टीको बस्ती र खेती डुब्दा किसान चिन्तित बनेका छन्। 25 वर्षदेखि नेपालीले यो समस्या झेल्दै आएका छन्। सब बुरा है एकदम पानी से यहाँ। अब हमारे लोग 10 परिवार 12 परिवार हैं। हमारे लोग कहाँ जिए खा जावा जाए। ये खेती बाड़ी से जिया खावा जाता रहा। ये हमारे लोगों के जात है। अब सरकार के जैसे विचार जैसे करें। भगवानपुर, रंगपुर, लहरौली 3 गाँव का 700 बीघा जमीन बाहर में पड़ा है। नेपाल सरकार, इंडिया सरकार के सहमत नहीं करी तो हम लोग भूखन मरी जावा चाहिए। बाल बच्चे सब पर मर जाए। बाँधसँगै आवत जावत गर्न भनेर पूर्व पश्चिममा अग्लो बाटो बनाइएको छ, जसले बाँधकै काम गरेको छ। खेतीयोग्य जमिन डुबानमा पर्दा किसानको दैनिकी गुजरा चल्न कठिन भएको छ। त्यहाँ माली बाँधमा चाहिँ नि पटरा लगाउने, थुनछेक गर्ने जस्ता कार्यहरू चाहिँ नि भइराखेको अवस्थाहरू छ। जुन गरिब किसानले चाहिँ नि खेती गरेर बाँचिराखेको अवस्थाहरू छ, त्यो पानी बाँधिसकेपछि माली बाँधमा मित्र राष्ट्र भारतका सरकारले बाँधिसकेपछि यताको हाम्रो किसानहरूको लगभग 600-700 बीघा जमिन त्यो धान नष्ट हुन्छ र पानीको निकास भइराखेको अवस्थाहरू छैन। भारतले बल मिचाइपूर्वक निर्माण गरेका संरचनाका कारण खास गरी बर्खायाममा हजारौं नेपालीले शास्ति बेहोरिरहे पनि समस्या सुल्झाउन नेपाली पक्षबाट प्रभावकारी पहल हुन सकेको छैन। समाधानका लागि सरकारले तत्काल कूटनीतिक पहल गर्नु जरुरी छ। माउन्टेन टेलिभिजन एसडीका लागि कपिलवस्तु सहकर्मी शम्भु मालीको रिपोर्ट। काठमाडौँ उपत्यकाको निषेधाज्ञाको सम्बन्धमा आज निर्णय गरिने भएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको आइतबार बसेको बैठकले मोडालिटी परिवर्तन गर्ने सहमति गरिएको र यसको अन्तिम निर्णय आजको छलफलपछि हुने भएको हो। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले आजको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बसेर उपत्यकामा लागू हुने गरी निषेधाज्ञा सम्बन्धी अर्को आदेश जारी गर्ने बताउनु भएको हो। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले सार्वजनिक यातायात सञ्चालनमा सहजीकरण तथा पसलहरूलाई नियमित खोल्नुपर्ने लगायतका सुझाव दिएको भए पनि उपत्यकाको 3वटै जिल्लाको आफ्नो वस्तुस्थितिलाई हेरेर निर्णय गर्नुपर्ने भएकाले आफूहरू परामर्शमै रहेको उहाँले बताउनुभयो। उपत्यकाको हकमा चाहिँ अब केही अझै जोरबिजोर लागू गरेर सञ्चालन गर्ने हो कि के गर्ने हो, सट्टै खोलिहाल्नुपर्ने स्थिति चाहिँ छैन भन्ने नै सिफारिस छ। अब बाहिरको लङ रुटलाई चाहिँ अझै 1-1.5 हप्ता हामीले हेर्नै पर्ने स्थिति छ। यो स्मार्ट लकडाउन भनेको चाहिँ अब हाम्रो सिसिएमसीले चयन गरेको शब्द हो होइन। अब हामीले डिसिसिएमसीमा चाहिँ हामीले बुझेअनुसार चाहिँ अब यो सङ्क्रमण दर पनि नबढ्ने, अब चाहिँ अलिकति लाइफलाइन पनि सहजीकरण गर्ने, यो बिचैमा जानुपर्छ भन्ने एउटा मोडालिटी हो जस्तो मलाई लाग्छ। उपत्यकामा संक्रमण दर घटेको भए पनि धेरै नघटेकाले विवेकसम्मत निर्णय गर्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। निषेधाज्ञा पुरै नखोल्न र लामो दूरीका सवारी साधनलाई अझै 1-1.5 हप्ता खोल्न नहुने सुझावहरू आएको उहाँले जानकारी दिनुभयो। हरेक वर्ष विश्वमा 8 लाखभन्दा बढी मानिसहरूले आत्महत्या गर्ने गरेको तथ्याङ्कले देखाउँछ। नेपालको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने वर्षेनी 6800 भन्दा बढी मानिसले आत्महत्या गर्ने गर्दछन्। नेपालमा पछिल्लो केही समय यता आत्महत्याका घटना बढ्दै गएको तथ्याङ्कले देखाएको छ।
पछिल्लो समय आत्महत्या र हत्याका घटनाक्रम बढेका छन्, जुन चुनौतीको विषय समेत बन्दै गएको छ। घरायसी समस्या, व्यापार व्यवसायमा घाटा, भविष्यप्रतिको नैराश्यताका कारण हुने अन्योलता अथवा छेडीको रिसलाई व्यवस्थापन गर्न नसक्दा हत्या भएको पाइन्छ। पछिल्लो समय कोरोना संक्रमणका कारण निश्चित घेराभित्र बस्नुपर्ने बाध्यतासँगै बढेको मनोरोगले पनि यो समस्या निम्ताएको बताइन्छ। मानसिक समस्याबाट ग्रसित, गम्भीर तनाव, प्रतिक्रिया र आशाविहीन हुने, गरिबी, बेरोजगारी, एक्लै बस्ने, लागु औषधिको सेवन गर्ने, सम्बन्ध विच्छेद आदि मुख्य कारण हो। नेपालमा गत वर्षभन्दा यो वर्ष आत्महत्याका घटना बढेको केन्द्रीय प्रहरी प्रधान कार्यालयका प्रवक्ता वसन्त कुँवर बताउनुहुन्छ। अहिले 11 महिनाकै अवधिमा यो संख्या नागेर 6335 बढेको छ र एभरेज रूपमा करिब 500 देखि 600 चाहिँ आत्महत्याका घटना प्रत्येक महिना हुने गर्छन्। 2% बढ्न सक्ने सम्भावना देखिएको छ र आत्महत्या बढ्नुपर्ने कारण त सामान्यतया विगतदेखि को कुरा गर्दाखेरि मुख्यतया यो जैविक कारणका कुराहरू, वंशाणुगत कारणका कुराहरू, शारीरिक रोग, दीर्घकालका रोगका कारणहरू, मानसिक कारण। आत्महत्या गर्नु पूर्व मानिसले कुनै न कुनै संकेत देखाउने र परिवारले संकेत थाहा पाउन सके यसलाई रोक्न सकिने विज्ञहरू बताउँछन्। कुनै पनि मानिसले आत्महत्याको प्रयास गर्दैछ भने उसले कुनै न कुनै संकेत बताउने र अभिभावकले त्यसलाई थाहा पाउन सक्ने आत्महत्याबाट बच्न सकिने मानसिक रोग विशेषज्ञ डाक्टर नम्रता प्रधानको भनाइ छ। जस्तै मलाई गाह्रो भयो भनेर उनीहरूले अर्कै रूपमा भनिरहेको हुन्छ हैन। जस्तै दुखी भएर बसिराख्ने या आफ्नो पीडाहरू मलाई यस्तो गाह्रो भयो भनेर सुनाइराख्ने। हामीले एकअर्कालाई मद्दत गर्नलाई के गर्नु पर्यो भने पहिला त वाच गर्ने हैन, आफ्नो वरिपरिको मान्छेहरू खुसी छन् कि छैनन्, उनीहरूलाई केही प्रब्लम परिरहेको छ कि छैन। यदि छ रहेछ भने, दुखी देखिनुहुन्छ भने उहाँहरूसँग गएर कुरा गर्न जाने, के भयो, मैले दुखी देख्छु नि, मैले के मद्दत गर्न सक्छु कि, म सुनिदिन सक्छु कि भनेर उहाँहरूलाई अप्रोच गर्ने। आत्महत्याको बाटो रोज्न पुग्नेहरू प्राय मर्न नचाहेको र कोही आएर उनीहरूलाई रोकिदिए हुन्थ्यो भन्ने महसुस गर्ने गरेको मनोचिकित्सकको भनाइ छ। मानिसले कुनै पनि कारण बिना आत्महत्या वा हत्या गर्न सक्दैन, त्यसैले यस विषयमा आफन्त साथीभाइले नै सकारात्मक ऊर्जा दिनुपर्ने विज्ञहरूले सुझाएका छन्। अर्को, जीवनदेखि हार नमान्नु र सङ्घर्षमै लागिरहनु नै आत्महत्या रोकथामको अर्को उपचार हो। माउन्टेन टेलिभिजन एचडीका लागि सङ्गीता अधिकारी, काठमाडौँ। बहराइनका लागि सिफारिस भएका युवराज कार्कीलाई राजदूत नियुक्त नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। कार्कीको शैक्षिक योग्यता नपुगेको भन्दै सर्वोच्च अदालतले मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। आइतबार न्यायाधीश सपना मल्ल प्रधान र प्रकाश कुमार ढुङ्गानाको इजलासले कार्कीलाई राजदूतमा नियुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। मन्त्री परिषदले पनि राजदूत नियुक्ति सम्बन्धी निर्देशिका संशोधन गरेर कार्कीलाई राजदूतमा सिफारिस गरेको थियो। मन्त्री भइसकेका व्यक्तिलाई स्नातक तह पास गर्नुपर्ने व्यवस्था हटाएर सरकारले निर्देशिका संशोधन गरेको थियो। सोही व्यवस्था अनुसार कार्कीलाई राजदूत सिफारिस गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। डोटी जिल्लामा गर्भपतन गराउने महिलाको संख्यामा वृद्धि हुँदै गएको छ। गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा गर्भपतन गराउने महिलाहरूको संख्यामा वृद्धि भएको हो। सम्बन्धित महिलाको मन्जुरी बिना वा अन्य कुनै कारणबाट गर्भ रहन गएमा 12 हप्तासम्मको गर्भ स्वैच्छिक गर्भपतन गराउन सक्ने अधिकार छ। स्वास्थ्य कार्यालय डोटीको चालु वर्षको जेठ महिनासम्मको तथ्याङ्क हेर्दा 994 जनाले गर्भपतन गराएका छन्। गत वर्ष जम्मा 1031 जनाले गर्भपतन गराएका थिए। यो तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्षमा गर्भपतन गराउनेको संख्यामा वृद्धि हुने देखिन्छ। भारत तथा नेपालमा बन्दाबन्दी लागू भएपछि धेरै जसो नागरिक घर फर्किए। यसको कारणले पनि गर्भपतन गराउनेको संख्यामा वृद्धि हुँदै गएको सरकारवाला बताउँछन्। स्वास्थ्यको सूचनाहरू हेर्दाखेरि लकडाउन अनि त्यसपछि विदेशबाट घरतिर आउने पुरुषहरूको संख्यामा वृद्धि र विभिन्न जनगणना यिनीहरूले देखाउँदाखेरि डोटी जिल्लामा पनि बाहिरिएको जनसङ्ख्या चाहिँ बढी भएको कारणले
अब तिनीहरूको चाहिँ कपल अथवा हस्बेन्डहरू वाइफहरू चाहिँ घरमा आउँदाखेरि यसले चाहिँ सङ्ख्यामा पनि बच्चाहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ यसपालि। यसो हेर्दाखेरि गत वर्षको भन्दा गत वर्ष संस्थागत सुत्केरीमा लगभग 71-72% हुँदाखेरि यसपालि अहिलेसम्मकै डेटा हेर्दाखेरि 80% क्रस गरिसकेको छ। चालु आर्थिक वर्षमा गर्भपतन गराउनेमा 20 वर्ष मुनिका 28 र 20 वर्ष माथिका 966 जना महिलाहरू रहेका छन्। यस वर्षसँग गत आर्थिक वर्षको संख्या हेर्दा 20 वर्ष मुनिका 49 र 20 वर्ष माथिका 982 महिलाले गर्भपतन गराएका थिए। आर्थिक वर्ष सकिन अझै 1.5 महिना बाँकी छ। यो अवधिमा गर्भपतन गराउनेको संख्यामा वृद्धि हुन सक्छ। महिलाहरूलाई चाहिँ मानसिक, सामाजिक अनि शारीरिक समस्याहरू आउन सक्छन् हैन। कहिलेकाहीँ महिलाहरूको ज्यान पनि जान सक्छ। त्यसकारण उहाँहरूलाई के भन्न चाहन्छु भने जति सक्नुहुन्छ तपाईँ अस्थायी परिवार नियोजनको साधनहरू प्रयोग गर्नुहोस्। बच्चा पुगिसक्यो भने किन अस्थायी साधन प्रयोग गराउनु त? बेला बेलामा थाई आइरहेछ, थाई पनि श्रीमानलाई गराउनुहोस् या तपाईँहरू गर्नुहोस्। म त उहाँहरूलाई चाहिँ त्यही सुझाव दिन्छु कि साधनहरू प्रयोग गर्नुहोस्। सूचीकृत स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाबाट सुरक्षित गर्भपतन गराउने महिलाको संख्यामा वृद्धि हुनु आमाको स्वास्थ्यका हिसाबले चुनौतीपूर्ण हो। परिवार नियोजनका थुप्रै साधनहरू हुँदाहुँदै गर्भवती हुनुले परिवार नियोजनका साधन प्रयोगमा कमी आएको देखिन्छ। विश्व महामारीका रूपमा रहेको भेरिएन्ट कोभिड-19 का कारण विदेशमा रहेका धेरै नगरवासी अथवा जिल्लावासीहरू भित्रिएका छन्। यो बन्दाबन्दीको अवस्थामा यो खालको एउटा भनौँ न समस्या रह्यो जसका कारण अब समयमा हामीले जीवनमा हरेक आफ्नो जीवन सम्बन्धी ज्ञान सिप अवधारणालाई व्यवहारमा लागू गरेनौँ भने हामीलाई एकदमै दुःख हुने हुन्छ। नेपालका ग्रामीण भेगहरूमा व्याप्त गरिबी, अशिक्षा, बेरोजगारी, पर्याप्त मनोरञ्जनका साधन नहुनु, अवैध सम्बन्ध जस्ता थुप्रै कारणले गर्दा महिलाले गम्भीर खालका समस्या भोग्नु परेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि डोटी सहकर्मी टेकबहादुर साउदको रिपोर्ट। दाङ देवखुरीको राप्ती 4 मौरीघाट खिनाइटा मजनीगढ हुँदै देवीकोट जोड्ने दोलाई खोलामा पक्की पुल बन्न थालेपछि स्थानीयवासीलाई राहत मिलेको छ। मालसामान ढुवानी गर्न एम्बुलेन्स चलाउन र बसमा आउजाउ गर्न नपाएका स्थानीयलाई अब सहज हुने भएको छ। दाङ देवखुरीको राप्ती गाउँपालिका 4 मौरीघाट खिनैटा मजनीगढ हुँदै देवीकोट जोड्ने दोलाई खोलामा पक्की पुल बन्न थालेको छ। पुल बन्ने भइसकै अब जोखिम मोलेर खोला वारपार गर्नुपर्ने स्थानीयको बाध्यता पनि अन्त्य हुने भएको छ। पुल बन्न थालेपछि स्थानीयहरू निकै खुसी भएका छन्। पहिले हामी एकदमै दुखी थियौँ, पुल थिएन, बच्चाहरू स्कुल पठाउनलाई समस्या थियो, गाडी आउन सक्नुहुन्थ्यो, गाडी आएर पल्लै छेउमा बस्थ्यो, हाम्रो बच्चाहरू हिँड्दै जानु पर्थ्यो। अहिले चाहिँ यो पुल बनेकोमा हामी धेरै खुसी छौँ। स्थानीय सरकारलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। हामीले यो पुल जुन राप्ती गाउँपालिका लगायत हाम्रो वाडा नम्बर 4 ले पहल गरेर यो राप्ती गाउँपालिका मार्फत यो पुल चाहिँ बनिरहेको छ र यसमा हामी अति नै के अरे यति दुःख थियो हामीलाई, यसमा यति दुःख थियो। अहिले जुन काम गरिदिएको छ राप्ती गाउँपालिका स्थानीय सरकार साँच्चीकै हामीलाई चाहिँ सिंहदरबार घर आएको जस्तो लाग्छ। राप्ती गाउँपालिकाको आर्थिक वर्ष 2075-76 मा 4 करोड विनियोजित बजेट मध्येबाट आर्थिक वर्ष 2076-77 मा नेशनल शंकर माली जेवी काठमाडौँले 3 करोड 51 लाखको ठेक्का सम्झौतामा पुल बन्न लागेको हो। 35 मिटर लम्बाई, 8.4 मिटर चौडाई र दुवैतर्फ 1.2 मिटर फुटपाथ रहने गरी पक्की पुल निर्माण हुन लागेको छ। यस आर्थिक वर्षको असार मसान्तसम्म निर्माणको काम पूरा गर्नुपर्ने सम्झौता भए पनि अन्तिम चरणमा कोरोना महामारी, लकडाउन र वर्षाका कारण 2 महिना ढिला भएको हो। करिब 90% काम पूरा भइसकेको राप्ती गाउँपालिकाका इन्जिनियर अशोक बेलबासेले बताउनुभयो। यो ब्रिजको हाम्रो आर्थिक वर्ष 75-76 मा नेशनल शंकर माली जेबीसँग काठमाडौँसँग 3 करोड 51 लाखमा सम्झौता भएको थियो। यसको सम्झौता अवधि भनेको तपाईँको अघिल्लो आर्थिक वर्षमा सक्नुपर्ने थियो, तर अलिकति विभिन्न कारण ढिलाइले गर्दाखेरि हामीले असारसम्मको यसको म्याद दिएका थियौँ। तर यसमा पनि अब अन्तिम चरणमा हाम्रो 1 महिना जति यो लकडाउनले गर्दाखेरि अलिकति ढिलो भयो।
स्थानीयहरूले 20 वर्ष अगाडिदेखि पक्की पुलको माग गरे पनि त्यो अहिलेसम्म पूरा हुन सकेको थिएन। 2 तहको सरकार हुँदा पूरा गर्न नसकेको काम आफू वडा अध्यक्ष भएपछि गरेको वडा अध्यक्ष विष्णुबहादुर घरती छेत्रीले बताउनुभयो। यो विगत 20 वर्ष अगाडिदेखि चाहिँ यहाँका जनताहरूले माग गरेको र विगतका सरकारहरू स्थानीय सरकार पञ्चायतकालदेखि नै माग भएको हुँदा यहाँ अहिलेसम्म त्यो हुन सकेको थिएन र म यस गएको स्थानीय अहिले गएको चुनावमा म वडा अध्यक्ष जितेपछि सबभन्दा पहिलो मेरो चाहिँ प्राथमिकता राखेको यो डोला खोला मजनीगढ सिमलखुट्टी मजनीगढ जोड्ने पुल नै थियो। पुल सञ्चालनमा आएपछि राप्ती गाउँपालिका 4 को मौरीघाट, जनकपुर, खिनैटा, मजनीगढ, सिमलखुट्टी र वडा नम्बर 9 को देवीकोट, रूपाकोट लगायत आसपासका बस्तीका स्थानीय प्रत्यक्ष लाभान्वित हुने भएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी ओमप्रकाश गुप्ताको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। पालो आर्थिक समाचारको। आर्थिक वर्ष 2077-78 मा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको छ। 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको पूर्व सन्ध्यामा कृषि विभागले आइतबार कार्यालय परिसरमा पत्रकार सम्मेलन गर्दै अघिल्लो वर्षको धानको उत्पादनका बारेमा जानकारी दिएको हो। विभागले यस वर्ष अघिल्लो वर्षको तुलनामा धानको क्षेत्रफलमा 1% र धान उत्पादनमा 1.3% वृद्धि भएको जनाएको छ। निमित्त महानिर्देशक पण्डितले आगामी दिनमा धान बालीको उत्पादकत्व वृद्धिका दरलाई अझै फराकिलो र दिगो बनाउनु पर्ने आवश्यकता रहेको कृषि विभागकी निमित्त महानिर्देशक जानुका पण्डितले बताउनुभयो। अघिल्लो वर्षको तुलनामा धानको क्षेत्रफल र उत्पादनमा क्रमशः 1% र 1.3% वृद्धि भएको छ। आगामी दिनहरूमा धान बालीको उत्पादकत्व वृद्धिको दरलाई अझ फराकिलो र दिगो बनाउनु पर्ने आवश्यकता रहेको छ। देशमा धानको उत्पादन वृद्धि गरी खाद्य सुरक्षाको अवस्था सुधार गर्न, धानमा आत्मनिर्भर बन्न र उत्पादनलाई उद्योगसँग जोड्दै रोजगारी र आयाम वृद्धि गर्न सकिने आधारहरू रहेको उहाँले बताउनुभयो। पछिल्लो 30 वर्षमा धान उत्पादनमा 60% र उत्पादकत्वमा करिब 59% वृद्धि भएको पनि उहाँले जानकारी दिनुभयो। रोजगारी र आयमा बढोत्तरी मार्फत समृद्धि हासिल गर्नमा समेत योगदान पुर्याउन सकिने आधारहरू विद्यमान रहेको सन्दर्भमा यस वर्षको राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको नारा धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि कायम गरिएको छ। हरेक वर्ष असार 15 गते राष्ट्रिय धान दिवस मनाइने गरिएको छ। यस वर्ष धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ धान दिवस मनाइने निमित्त महानिर्देशक पण्डितले बताउनुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति भन्दा राजा ठिक भन्ने प्रचण्डको अभिव्यक्तिको सर्वत्र निन्दा। 30 वर्ष यताका आन्दोलन समीक्षाको घडीमा उपलब्धि रक्षाको चिन्ता। प्रतिनिधि सभा विघटन मुद्दामा 36 जनाको बहसपछि निवेदक पक्षको समय सकियो। आजदेखि सरकारी पक्षबाट बहस सुरु गरिने। ओलीसँग मिल्न नसक्ने एमाले नेता नेपालको भनाइले पार्टी एकताको प्रयासमा ब्रेक। नेपाल पक्षले एकता नै नचाहेको टिप्पणी। दस गजामा बनाइएका संरचना हटाउनुको सट्टा नेपाललाई थप असर पुग्ने गरी संरचना निर्माण गरिँदै भारतको बल मिच्याइले नेपाली बस्ती डुबानको चपेटामा। काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा थप्ने तयारी। कोरोना संक्रमण दर घटे पनि जोखिम कायमै रहेकोले पूर्ण रूपमा निषेधाज्ञा हटाउन नसकिने प्रज्ञहरूको भनाई। सामाजिक दूरीको नियम तोडेपछि बेलायतका स्वास्थ्य मन्त्रीद्वारा राजीनामा। मन्त्रीको राजीनामाले आफू दुखी भएको प्रधानमन्त्री बोरिस जोन्सनको प्रतिक्रिया।
र बेल्जियम 16औं संस्करणको युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। बेल्जियमसँग साबिक विजेता पोर्चुगल 1-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।